जेम जेबी देउतारी मान्छे जस्तै त होला नि, तसर्थ उहाँको जे नाम थियो त्यो हुनुपर्छ र त्यो अतिक्रमण हुनु हुँदैन भनेर आन्दोलन सुरुवात गरेको। अलिक पछिल्लो चरण चाहिँ केवल कामको कुरा हो। अब त्यो केवल काम बनाउने सालमा जम्मा मन्त्री पदले 10,231 रु काटिने भनेर निर्णय गरेको छ, अनि लाखौँ रु काटिँदैछ भने म आफै गएर हेरेँ, जङ्गल घुमेँ। हुनु चाहिँ हुनु त यो गुराँसको रूख त पहिला राम्रो हेरेको थिइनँ, फेरि चाहिँ यति उँदो रहेछ, हाँगो त 15-20 उँदो रहेछ। त्यही हिसाबले गर्दा त लाखौँ रुख ढालिँदैछ, अस्ति केही ढालेर फेरि वृक्षरोपण गरेको कुरा तपाईँ हामी सबैलाई थाहै नै छ। त अर्को कुरा तपाईँहरूलाई म प्रष्ट भन्न सक्दिनँ, सङ्केत मात्रै गरेँ। जम्मा 59 रोपनी 15 जग्गा त्यो केबल कार स्थापनाको लागि जग्गा किन्यो, तर त्यो जग्गा कतिमा किन्यो? 27 लाखमा किन्यो, र केबल कारको कम्पनीको मलाई कति लग्यो? 10 रोपनी 15 जग्गा बाँकी राखेर 29 करोडमा पास भयो, दिखत्तेसीहरू लेख्यो। अब त्यसले के अर्थ लाग्छ? घोटाला भयो कि भएन? त्यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। सेवा तोड्नु आशेवादो आज स्वाभाविक रूपले ललितपुर चुम्लुङको 14 यो हाम्रो कार्यक्रममा यस्तै यस्तै ठाउँमा होला, सायद आफूले जानेको बुझेको कुराहरू अरूलाई सेयरिङ गर्ने र अरूले जानेका बुझेका कुरा समेत लिने र त्यो विविधमा केही अर्चन भएको कुराहरूलाई फराकिलो पार्दै जाने ठाउँ त यस्तै ठाउँ होला भन्ने जस्तो पनि लाग्छ। अर्को कुरा त यो चुम्लुङले एक वर्षमा के कामहरू गरे, होइन इमान्दारी गरे कि बदमासी गरे भन्ने कुराहरू उहाँले लिपिबद्ध गरेको कुराहरू चाहिँ यो चुम्लुङको आजीवन सदस्य, विशिष्ट सदस्य, संरक्षण सदस्य र चुम्लुङ प्रेमी र पदाधिकारी यो शुभचिन्तकले हेरिदिनु होला। अब त्यो उहाँहरूले प्रस्तुत गरेको प्रतिवेदन र त्यो आर्थिक प्रतिवेदनको सवालमा मेरो भन्नु केही रहेन। अत्यन्तै राम्रो पारदर्शी हिसाबले प्रस्तुत गर्नुभएको देखेँ, त्यसमा मेरो केही रहे कमेन्ट रहेन। आज अघि बिहान यसो जुरुक्कै उठेँ, म एकछिन मोबाइल अफ थियो, प्रेम सरले फोन गर्नुभयो, दक्षजीले हो दाजु म त आज अरू कामले गर्दा व्यस्त भए आइपुग्नु भ्याउँछु भ्याउँदिनँ, तपाईँ यहाँ कमल छ, दुईजना उपाध्यक्ष हुनुहुन्छ कार्यक्रममा तपाईँहरू जिम्मा आए भनेपछि ल भने, अनि यसो उठेर आएँ। मैले आज अरू कुरा धेरै भन्नुभन्दा संविधानको धाराको एक दुईवटा कुरा चाहिँ सुनाउनु पो पर्यो भन्ने मेरो मन लाग्यो। यहाँ रहेका घन्टौँ बसेको साथी मेरो थोरै भए पनि साँच्चै नै आफ्नो जाति समुदाय र सिङ्गो समृद्ध राष्ट्र नै हुनुपर्छ भन्ने मान्यता रहेका समृद्ध साथीभाइहरू बुद्धिजीवीहरू भएको ठाउँ भएको हुनाले म एक दुई हात चाहिँ यो संविधानको धारा पढेर सुनाउनु पर्यो। अन्तर्राष्ट्रिय कानुन पनि टिप्पण चाहिँ गर्दै थिएँ, फेरि साथीभाइ आएर छोडेँ। यो चाहिँ कुन अर्थमा भन्नु पढ्नु खोज्यो भने म जान्ने भएर होइन, म कानुन ज्ञाता पनि होइन, तर नि संविधान, नेपालको संविधान कानुन र मूलत अन्तर्राष्ट्रिय कानुन चाहिँ तपाईँ हामीले साह्रै पढ्नुपर्ने महसुस गरेको हुनाले यो मैले यसरी ल्याएँ। यो राज्यको निर्देश सिद्धान्तको नीति र दायित्वको यो धारा 51 खमा के भन्छ, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति भन्छ, त्यसको उपधारा 2 के भन्दछ भने मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने, तेस्रोमा नेपाल पक्ष भएको हुनाले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने भनेर संविधानमा मजाले लेखेको रहेछ। तपाईँ हामीले कानुन सबैले नपढे नि पक्ष राष्ट्र नेपाल हो होइन, त्यसो भएपछि त कानुनी हिसाबले त अब नेपालको कानुन लेख्दाखेरि अन्तर्राष्ट्रिय त्यो कानुनसँग बाजेको असम्म त नेपालको कानुन भन्दा त्यो ठुलो होला होइन। यो चाहिँ कानुन ज्ञातहरूसँग कुरा गरौँला र यही सवालमा चाहिँ के भन्छ भने अहिलेको आचार संहिता 2074 को 8
स्पष्ट व्याख्या गरेको छ, त्यो पनि हामीले खोज्यौँ है भनेर अनुरोध गरेँ। अब त्यसपछि अर्को धारा 51 गमा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति भनेर लेख्दो रहेछ। त्यसको 6 देशको सांस्कृतिक विविधता कायम राख्दै समानता र एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायका भाषा लिपि संस्कृति साहित्य कला चलचित्र र सम्पदाको संरक्षणको विकास गर्ने साथमा बहुभाषिक नीति अवलम्बन गर्ने भनेर हाम्रो मूल कानुनमा यति मजाले लेखेको रहेछ। धेरैवटा उपलब्धिमूलक धाराहरू पनि रहेछन्। मैले अघि ध्यान मात्रै सर यसरी हेरेँ, मैले यो चाहिँ फेरि दोहोऱ्याएको चाहिँ यी यस्ता कुराहरूलाई चाहिँ हामीले अलिकति ध्यान दिनु सक्यो भने हाम्रो गाउँ ठाउँमा जुन बुझाइ रहेको छ त्यसलाई चिरफार गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। अब 56 दरबारमा सङ्घीय कानुन पाउँदा जुन सामाजिक सांस्कृतिक संरक्षण आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वयं क्षेत्र कायम गर्न सकिने भनेर नि कति मजाले लेखेको रहेछ। तपाईँ हामीले उठाइराखेको सवालहरू त संविधानमा त व्यवस्थित पो रहेछ त, अब यो कुरा कहाँ जोड्नु खोजेको भने हाम्रो पूर्वतिर अर्थात् भर्खरै यो मुकुमलुङमा केवल कारको आन्दोलन चलिरहेको छ। म त्यहाँ घुम्न गएको थिएँ, ठाउँ हेर्नुलाई कस्तो अवस्था भनेर गएको थिएँ र त्यहाँको लोकल साथीभाइहरूसँग गाउँतिर छिरेर कुरा गरेको थिएँ। यी कुराहरू जुन हामीले उठान गरेको मुद्दाहरू चाहिँ तलसम्म पुगेकै रहन्छ। कानुनले के भन्छ, अन्तर्राष्ट्रिय कानुनले भन्छ, नेपालकै कानुनले के भन्छ भन्ने पनि बुझिँदो रहेछ। अब अन्तर्राष्ट्रिय कानुनको सवाल चाहिँ मैले कहाँ उठाएँ नि, एपिकसँग सम्बन्धित कुरा उठाएँ। एपिक भनेको कुरा गाउँमा सुनेकै नहुँदो रहेछ। अहिले एपिक भनेको त्यहाँको रहेछ नि आदिवासी भूमिपत्रले जुनसुकै कार्य गर्दा नि मन्जुरी लिनुपर्छ भन्ने कुरा त गाउँमा थाहै रहेछ। अहिले चाहिँ के बुझेर छ, नेपालमा चाहिँ 3 तहको राज्य सरकारहरू स्थानीय सरकारको ओडाको उहाँले चाहिँ सिफारिस गरेर जे बनायो नि ओके भनेपछि चाहिँ हो ठिक हो भन्ने रहेछ। तर हामीले उठाएको र अन्तर्राष्ट्रिय कानुनको त्यो भावना र ऊ त त्यो होइन, त्यो विपरीत छ, त्यो हामीले चाहिँ बुझाइराख्नु नसकेको अवस्था चाहिँ मैले महसुस गरेको हुनाले यसतर्फ चाहिँ आफूले मात्रै होइन भएर हामी अरू साथीले पढ्न प्रेरित गरौँ भनेर अनुरोध गर्नुलाई जान्ने भएर 2-4 त्यो संविधानको जस्ताको त्यस्तै सारेर ल्याएँ। अब त्यति भनेपछि म अब चुम्लुङको कुरामा आएँ। चुम्लुङ स्थापनाको बारेमा मैले साह्रै कुरा गर्नुभन्दा अर्जुनजीहरू यहाँ हुन्छ हाँसुट हुन्छ कि धेरै पहिला यो 2046 साल भाद्र 17 धेरै वर्ष अगाडिदेखि नै उपत्यकामा रहेका विद्यार्थीहरूले सुरुवात गरेको यथार्थ हो। 44 सालमा त सिद्धि तुम्पा फेदिजीको संयोगमा यो अर्जुनजीहरू यहीँ हुनुहुन्छ, उहाँको धर्म पति भनौँ लक्ष्मी बहिनीहरू जीवित हुनुहुन्छ, उहाँहरू बसेर छलफल गरे। त्यस्तै लिम्बूहरूले चुम्लुङको बारेमा छलफल गरे भने अन्य तामाङहरू अर्को त उहाँहरूको 16-17 सालदेखिकै इतिहास रहेछ। मैले हिजो मात्रै त्यहाँ हाम्रो अरू साथीहरूले लेखेको लेखहरू हेर्दाखेरि दङ्ग परे। यी कुराहरू भएर समय सापेक्षित रूपले आवश्यकताको आधारमा यो देशमा सच्चे भन्ने हो भने अहिले मैले हाम्रो गिरी सरमा साह्रै मिल्ने चुम्लुङको पर हाम्रो दाता ने उहाँले 1,00,000 रुपियाँ दिनुभएको छ, उहाँको फोटो छ। मैले जिस्काएँ तपाईँ क्षेत्री हो कि पाउनु हो भने जिस्काएँ होइन, मलाई त त्यस्तो मतलब पो लाग्दैन भन्नुभयो। तर मैले कुरा उठान गर्नु खोजेको के हो भने न्याय र सत्यको पक्षमा बोल्नु पर्यो भने साह्रै सानो पर्सेन्टकै केही व्यक्तिहरूले ठुलो समुदायमाथि अन्याय त गरेकै हो। तपाईँ हामीमाथि प्रभुत्व त जमाएकै हो। तपाईँ र हाम्रो भाग्यमाथि त यहाँको नस्लवाद एकल नस्लवादी ब्राह्मण बाघको हतियार भनेर हामीले धुलो पिठो बनाएको त सत्य हो। यी कुरा यो विवेक र उत्पीडन मुक्तिको लागि तपाईँ हामी मिलेर चाहिँ न्यायको पक्षमा कुरा उठाइरहँदा त्यो हामीले उठाएको मुद्दा स्थापित नभएको वास्तविकता त छँदैछ। तसर्थ तपाईँ हामी चाहिँ आजै पनि यो हाम्रो दबाब पुगेन, सबै मिलेर सासानो कुराहरू अपवाद रूपमा लिएर समग्रतालाई मात्रै ध्यान दिएर अगाडि गरियो भने चाहिँ
सायद हाम्रो शक्ति आर्जन हुन्छ र मुद्दा त्यो हामीले उठान गरेको मुद्दा प्राप्ति हुन्छ भन्ने लाग्छ। सभाधिकले हाम्रो बुझाइहरू फरक हुन्छन्, हिँडै फरक हुन्छ, खै फरक हुन्छ, होइन एउटै भएको बेला घर एउटै खालको डिजाइन हुन्थ्यो होला नि, होइन एउटै खालको मात्रै मन पर्ने भने त बिहेनै नहुन्थ्यो होला नि, सबै एउटै केटी मात्रै मन पराउने केटाले र केटीले पनि एउटै खालको केटा मात्रै पर्दा रहेछ त्यो बाटो हुन्छ अरे। यो प्रकृतिको नियम नै त्यस्तै हो। चुङलुङ स्थान भएपछि चुङलुङले साह्रै धेरै काम गरेको मैले यहाँ तपाईँलाई जानकारी दिनु खोजेँ। चुङलुङले गरेको काम सरस्वतीभन्दा साह्रै छोटो भन्दा 3 घन्टा लाग्छ, तर मैले लिम्बू भाषाको शिक्षाको कुरा अलिकति चट्टै उठेको हुनाले म एउटा त्यो उदाहरण सम्झाउन मात्रै चाहन्छु गर्न चाहन्छु। म त्यति बेला चुङलुङमा थिने गाउँमा थियो, चुङलुङ चाहिँ त्यो हाम्रो 46 सालको भदौ 17 गते स्थापना भयो। 48 सालमा हाम्रा चुङलुङको अग्रजहरूले तत्कालीन त्यति बेला हाम्रो जोशीजी हुनुहुन्थ्यो होला शिक्षा मन्त्री, उहाँले आफ्नो लिम्बूहरूको मातृभाषामा शिक्षाको र पठन पाठनको लागि दर्पिलो उहाँले छलफल गरेको कुरा र त्यो कुरा निरन्तर अहिलेसम्म भइरहेको कुरा मैले यो जानकारी गराएँ। त्यसरी निरन्तर गरेकोले नै अहिलेसम्मको उपलब्धि यति भएको कुरामा चाहिँ साह्रै शङ्का गर्नु उपयुक्त नहोला कि भने मैले कुरा राखेँ। अब अरू कुरा, चुङलुङले त्यो शिक्षा मन्त्रीलाई 48 सालमा भेटघाट गरेर वर्षै पछि जस्तो भेटघाट गर्दै 6-6 महिनामा लबिङ गरेको हाम्रो ढट्टामा भेटिन्छ भने अब मातृभाषा शिक्षा होइन आदि समाधि स्थल भाषा लिपि संस्कार संस्कृति समाधि स्थल इतिहास स्थल आदि आदि सबै क्षेत्रमा चुङलुङले यसलाई चाहिँ अतिक्रम क्षेत्रलाई पहिलाको ठाउँमा पुर्याउने र यसलाई संरक्षण सम्बोधन गर्नुपर्छ भनेर चुङलुङ हैसियतले भ्याएर सकेसम्म कार्य गर्दै गरेको कुरा तपाईँ हामीले होइन भनेर कसैले भन्दाखेरि पनि दुनियाँले देखेको कुरा मैले यसरी कुरा राखेँ। अब त्यसरी भन्दै जाँदाखेरि अब मैले छोटोमा मात्रै भने हाम्रो एकजना प्रवक्ता हाम्रो वक्ताजीले यसको चाहिँ अलिकति उत्तर मागेको थियो, त्यसलाई कुनै दिन हामी आफै बसेर पनि र सम्बन्धित निकायहरू छन् हाम्रो नीति निर्माण गर्ने तर्जुमा गर्ने निकायहरू छन् त्यहाँ चाहिँ तपाईँहरू जस्तो जल्द बल्द र हाम्रो मुद्दा उठान गरेको मुद्दा प्राप्ति गर्न सकिने खालको बाटो सुझाव त्यहाँ आएर दिनुहोस् है। तपाईँ हामी सबैको एउटै हो है, यो बिजीले मात्रै केन्द्रीय अध्यक्ष सङ्घीय अध्यक्ष वडाको अध्यक्ष जिल्ला भनेको हो है, त्यो खालको हामीले बुझ्नु हुँदैन बिर्सिनु हुँदैन है। म त व्यवहारमा देखाएको मान्छे धेरै वर्षसम्म माथि काम गरेँ, महासचिव गरेँ, केन्द्रीय सदस्य बसेको, फेरि उप बस्नुभयो बसेँ, म त अलिअलि पदोपी होइन हाम्रो मुद्दा स्थापित गर्नु लाग्नुपर्छ भन्ने मान्यता राखेको हुनाले साथीहरूको सकारात्मक सुझावलाई चुङलुङले सङ्घीय चुङलुङले त्यसलाई आत्मसात गर्छ भनेर मैले कुरा राखेँ। अब मुकुमलुङको चल्दो पल्लो कुरा छ, चुङलुङको उपाध्यक्ष प्रमुख अतिथि भएर पुगेको त्यो मुकुमलुङमाको त मुख पनि उठाएन भन्ने कुरा आरोप आउनु सक्छ र आवश्यकताले माग गर्छ। मैले चुङलुङको त्यो मुकुमलुङको बारेमा छोटो सरस्वती कुरा राख्छु। मुकुमलुङमा आन्दोलन भएको करिब 6 वर्ष अवलब्ध भयो। पहिला हामीले त्यो मुकुमलुङमा सायद मुकुमलुङमा मेरो मनमा लागेको कन्फर्म होइन, यो संस्थागत पनि होइन, यो मुकुमलुङको नामको बारेमा सृष्टिको कालमा त्यति बेला अलिक फरक थियो कि मुक्तु मुक्तु वोकमा के भने पो थियो कि मुकुमलुङमा चाहिँ जति बेला युमा सामान ने हाम्रो मानव सभ्यताको विकास गर्ने क्रममा नाङ्गे भुतुङ्गे हिँडेको अरू केही नबुझेको बेला ज्ञान बुद्धि दिँदै कपडा बन्नु सिकाउन आएको बेला त्यति बेला चाहिँ उहाँले तलको फेदीबाट तान पत्या माथि टाढामा जाने आउने गर्नुभयो र पल्लोपट्टि भिरको चेपमा उहाँ बस्नुभयो, उहाँ चाहिँ त्यहाँ अल्पिएर चाहिँ एउटा शिलाको रूप धारण गर्नुभयो, त्यसपछि चाहिँ मुकुमलुङमा नाम भएको हो भन्ने कुरा मोटामोटी मलाई लागेको जानकारी गराउँदै मुकुमलुङको सवाल यो नाम चाहिँ हाम्रो अतिक्रमण भयो। मुकुमलुङ देवीको नाम पार्थिवा भनेर त्यहाँ चाहिँ हाम्रो दर्शन गर्दाखेरि त्यहाँ हामीले के पाउने, देवी खुसी हुन्छन् कि हुँदैनन् त भन्ने सवाल हो। जस्तो पशुपतिनाथ विश्वमा प्रसिद्ध पशुपतिनाथ यसरी भनेर हामीले केही त्यहाँ आस्था राखेर
गएर माग गर्दाखेरि हस्पतिनाथ या कुनै पनि अर्को नाम दियो भने खुसी हुन्छ। म त गोविन्द आङबुङ हो, तर गोविन्दको ठाउँमा थोविन्दम भन्यो भने म खुसी हुन्छु त। सेम देवी देउता नि मान्छे जस्तै त होला नि, तसर्थ उहाँको जे नाम थियो त्यो हुनुपर्छ र त्यो अतिक्रमण हुनु हुँदैन भनेर आन्दोलन सुरुवात गरेको। अलिक पछिल्लो त रहन चाहिँ केवल कामको कुरा हो। अब त्यो केवल काम बनाउने सालमा जम्मा मन्त्री पदले 10,231 रु काटिने भनेर निर्णय गरेको छ, अनि लाखौँ रु काटिँदैछ भने म आफै गएर हेरेँ, जङ्गल घुमेँ। हुनु चाहिँ हुनु त यो गुराँसको रुख त पहिला राम्रो हेरेको थिइनँ, फेरि चाहिँ यति हुँदो रहेछ, हाँगो त 15-20 हुँदो रहेछ। त्यही हिसाबले गर्दा त लाखौँ रुख ढालिँदैछ, अस्ति केही ढालेर फेरि वृक्षरोपण गरेको कुरा तपाईँ हामी सभालाई थाहै नै छ। र अर्को कुरा तपाईँहरूलाई म प्रष्ट भन्न सक्दिनँ, सङ्केत मात्रै गरेँ। जम्मा 59 रोपनी 15 जग्गा त्यो केबल कार स्थापनाको लागि जग्गा किन्यो, तर त्यो जग्गा कतिमा किन्यो? 27,00,000 किन्यो। र केबल कारको कम्पनीको मलाई कति लग्यो? 10 रोपनी 15 जग्गा बाँकी राखेर 29 करोडमा पास भयो, 2 खप्तेसी लेख्यो। अब त्यसले के अर्थ लाग्छ? घोटाला भयो कि भएन? त्यो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्, समय छोटो छ। र त्यसै गरी त्यो माथि डाँडाको सबभन्दा राम्रो स्थान छ, त्यसलाई चाहिँ जुनसुकै ठाउँमा त्यसको सट्टा भर्ना जग्गा दिने सर्थमा नेपाल सरकारले एग्रिमेन्ट गरिदियो। अब उहाँले फक्ताङको माथिको गाउँमा त्यहाँ बाँध नै चढ्नु नसक्ने त्यो त्यो जग्गा चाहिँ केबल कार कम्पनीले लिइसकेको हामीलाई खबर छ। अब त्यो के हो भनेर तपाईँ हामीले नै निर्कुल गर्ने कुरा हो। अब अरू पर्यावरणको कुरा, जैविक विविधताको कुराहरू त धेरै छन्, त्यसरी त्यो हाम्रो विश्वका मान्छेहरूको आस्थाको केन्द्रमा चाहिँ त्यसरी केबलका लाने के नोक्सानी के फाइदा भन्ने कुरा त तपाईँ हामी सहत यो मनोकामना अनि यहाँको अरू अरू केबल कारमा गएर हेर्दाखेरि थाहा पाइन्छ। अहिलेको हाम्रो तातले जुनका साथीहरू कुरा नबुझेर हो नबुझेर हो वा स्वार्थमा हो त्यो विकास भन्छ, तर हाम्रो नजरमा त्यो विकास होइन, विनाश हुँदैछ। अहिले त्यहाँ केबल कार बनाऊ भने धरान बिराएर तलदेखि चाहिँ कारमा ड्याम्मा एकचोटि लान्छ, एकछिनमा पुर्याउँछ, दर्शन गरेर फकाउँछ, र त्यो केबल कारको टेरोटेरोभित्र यिनै एउटा त्यो पानी पोख्नु दिँदैन, त्यस्तै त्यहाँभित्र कसैलाई दिँदैन, एक पैसा ताप्रेजुङमा बस्नेवाला छैन, त्यो कुरा थाहा पाउँदैनन्। र अर्को पार्टी बस विकास क्षेत्रले चाहिँ त्यहाँ करिब 2500 रोपनी भने चाहिँ करिब धेरै घरहरू चाहिँ त्यहाँ सुकुम्बासी हुँदैछन्, त्यहाँको लिम्बुले बुझ्दैन। मैले स्वयं गएर भेटेँ, होइन तपाईँहरूको त के बगा विकास केन्द्रले टेरो टिरो यहाँदेखि राख्दा त तपाईँ त भोलि कानुनी रूपलाई चाहिँ तपाईँलाई त त्यो अधिकरण गर्छ, तपाईँको हुँदैन, तपाईँ सुकुम्बासी हुँदै हुनुहुन्छ भनेर भनौँ, कहाँ हुन्छ हाम्रो बाबु बाजेले चलाएको मेरो हर्मिलोलाई जस्तो भन्छ। अब बरु केबल कार बन्नुपर्छ भन्छ, ती कुरा चाहिँ हामीले बुझाउनु पर्छ भन्ने लाग्छ त्यताको स्वरमा। अब अर्को मैले त्यति मात्रै भनेर नोकुसीको बारेमा अत्यन्तै दुःखको चित्त नबुझ्नु कुरा हो, र त्यति बेलाको तत्कालीन अहिलेको जल्दो बल्दो नेताहरूले त्यसमा बदमासी गरेकै सिधै नाम लिनुपर्दा अप्ठ्यारो नमाने भन्न सकिन्छ। हाम्रो केटी ओली प्रचण्डजी शेरबहादुरजीहरूले बदमासी गरे हामी माथि, किन त्यो त्यो सत्य दुनियाँलाई थाहा छ, उहाँलाई पनि थाहा छ। 1831 स्वराज्यमा चाहिँ गोर्खा राज्य र लिम्बानको तत्कालीन राजाले त्यो दस्तावेज सही गरेको सम्झि त कसैले छिपेको छैन नि, सबैले थाहा रहेछ नि। शेरबहादुरजीसँग मेरो कुरा आउँदाखेरि अलिअलि ल्याउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो भनेपछि त त्यहाँ बदमासी गरे। त्यो 1831 मात्रै यताको कुरा सवाल गर्ने हो भने यताबाट हस्ताक्षर गर्दै गर्ने उहाँको रीतिथिति थाहा गर्ने गर्दा मेरो अध्ययनमा अहिलेसम्म भेटेको त्यो लिम्बान स्थापित गर्नुको लागि त्यो भूमिको लागि र त्यो अधिकार रक्षाको लागि 419 चाहिँ सहयोग भएको भेटिन्छ परमाणु इतिहासहरू, 419 छ, त्यो पुस्तक छिटै म निकाल्दैछु। भनेपछि त्यस्तो सयौँ चाहिँ त्यहाँ त्यो सयौँहरूको फुलले सिचेको ठाउँमा एउटा गोत्रीय नाम चाहिँ थोपार्नु त्यो न्यायसँग छैन, तर उहाँहरूले त्यो बुझ्दै हुनुहुन्छ होला यो मुद्दा स्वयं त कहिले सेलाउने हुँदैन र
जब सम्म कोशीको नाम खारेज हुँदैन, जब सम्म केवल कार खारेज हुँदैन, तब सम्म यो आन्दोलन सशक्त रहन्छ। यो तपाईँ हाम्रो न्यायको पक्ष हो, सत्यको पक्षमा उभिएको हुनाले तपाईँ हामीले उठाएको यो साझा मुद्दाको जित सुनिश्चित छ भनेर मैले कुरा राखेँ। अब त्यति भनेपछि मैले अरू धेरै कुरा गरिराख्नु जस्तो लागेन। अरू कुरा मैले एक दुईवटा कुरा चाहिँ अनुरोध गरेँ। माटोको घोर ढुङ्गा, ढुङ्गाको घोर माटो आदिले पृथ्वी अटल अमर सदा समृद्ध भइरहेको जस्तो तपाईँ हामी परेको उत्पीडन, त्यो उत्पीडन मुक्तिको लागि तपाईँ हाम्रो आस्थाको विश्वासको साझा चौतारी किराँता घुम चुम्लुङलाई आफ्नो ठाउँबाट सो इच्छाले पैसा हुनेले अहिलेसम्म पैसा दिनुभएकै छ, गला हुनेले गाएर सघाउनै भएको छ, च्याब्रु नाचे कलाकारहरू भर्खर नाचे उहाँले सघाएकै छ, आदि आदि विषयमा चलचित्र कर्मीहरूले पनि गरेकै छन्, अर्को त्यसरी पेन्टर साथीहरूले ऊ अहिले आन्दोलनमा उत्रेको छन्। सबै क्षेत्रका साथीहरू यो हाम्रो साझा मुद्दा प्राप्तिको लागि जुन हिसाबले तन्मन गरियो नि, अलिक प्राकृतिक रूपले ढुङ्गा माटो र आदि मिलेर चाहिँ पृथ्वी अजर अमर भयो जस्तो तपाईँ हाम्रो मुद्दालाई नि जहिले जहिले अमर अजन्द्र समृद्ध बनाउँदै आफ्नो मुद्दा स्थापित गर्ने सवालमा कसैले पनि त्यो नलमलिकन गोलबन्द भएर अगाडि जानुपर्ने देखिन्छ, केही वर्ष लाग्नु सक्छ। मैले यसरी कुरा राखेँ र अब अन्त्य अन्त्यमा किराँत जाखुम चुम्लुङको घर जग्गा जमिनहरू अर्थात् सरकारी जग्गाहरू अहिले चलाइराखेको ठाउँहरू कति छन् भन्ने सवालहरू धेरै उठ्छन्। अनुमानी हामीले गरेको फोनको हिसाबमा अहिले हाम्रो 28 घरहरू छन् चुम्लुङको नाममा, घरहरू 33 छन् र सरकारी जग्गा त एक ठाउँमा 27 चाहिँ हामीले वृक्षरोपण गरेको छौँ, भर्खरै लालिहालले राखेको 17 हो, अर्को त्यस्तो त्यस्तो धेरै बिगाहरू छन्, 1.5-2 र त्यस्तै 76 धेरै ठाउँमा चाहिँ सरकारी जग्गामा चाहिँ हाम्रो चुम्लुङ घरहरू बनेका छन्। यी आदि कुराहरूलाई अब चुम्लुङको अवस्था कस्तो हो त होइन हार्डवेयर सेक्टरमा भन्ने कुरामा अब हामीले पुस्तिका निकाले जमर्को छौँ र त्यसको संयोजन मलाई नै दिएको छ, यो धेरै छिटो आउँछ र यसले पनि तपाईँ हाम्रो तनमन कस्तो रहेछ। हामी ललितपुरमा बसेको छौँ, ललितपुरले त यही वरिपत्र मात्रै देख्यौँ नि त, धरान र उतातिर गुनागुना देखेको छैन, त्यो सबै तपाईँ हामीले देख्यौँ भने तपाईँ हामीले मुद्दामा गोलबन्द रहेछौँ। कोही कोही स्वाभाविक रूपले चुम्लुङको विपरीत दिशामा भर्छनहरू आउँछन्, त्यो आउनु स्वाभाविक हो, उसले बुझेर नबुझेर त्यो विरोध गरेको हुनुसक्छ, उहाँले त्यसरी तपाईँहरूलाई चाहिँ नकारात्मक हाम्रो चुम्लुङलाई हिसाबले उसले बोल्यो भने पनि तपाईँ हामीले त्यसलाई चाहिँ सकारात्मकले बुझ्नु जरुरी छ। त्यस्ता खालको त्यो झकझ्याउने कुराले अर्थपूर्ण निर्णय र दृष्टिकोण बनाउनु संस्थालाई सहयोग पुग्छ र त्यो अपवाद हो भनेर हामीले बुझ्यौँ मात्रै भने पनि हामी एकतामा बलियो हुँदै अगाडि बढ्नु सक्छौँ भन्ने कुरा राख्दै अब अन्त्यमा यो कियाचुले जसरी तपाईँ हामी केन्द्र सङ्घ जिल्ला प्रदेश गाउँ ओडामा छौँ, यो एउटा प्रक्रिया मात्रै हो है, हामी एउटै मुद्दामा छौँ है भन्ने खालको चाहिँ हाम्रो बुझाइ हुनु जरुरी छ। यो तपाईँ हामी चुम्लुङले उठाएको कुरा जसरी तपाईँहरू सशक्त लागेर अगाडि बढिराख्नु भएको छ, अझ यसले योभन्दा सशक्त रूपले चाहिँ किराँत चुम्लुङ ललितपुर अघि बढ्न सकोस्, आउँदा दिनमा पनि योभन्दा भव्य धेरै काम गर्न सक्नुहोस् भनेर म ताएर नि आफूमा माग्ने त्यो आशीर्वादको म कामना गर्दै शुभकामना दिँदै मेरो भने टुङ्ग्याएँ सेवा।